नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, वैशाख 15 भएको इलाम 2 र बझाङ 1 को उपचुनावको परिणाम सार्वजनिक भएसँगै उपचुनावको समीक्षा सुरु भएको छ। चुनावको मत परिणाम आएसँगै इलाममा सुहाङ नेवाङले बाजी मारेका छन्। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेवाङ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5,830 मत अन्तरले पछि पार्दै सुहाङ विजयी भएका हुन्। अघिल्लो निर्वाचनमा इलाम 2 सुहाङका बुबा सुभाष नेमाङ विजयी भएका थिए, तर उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको थियो। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभामा विजयी सुहाङ नेमाङलाई बधाई दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगे। सुहाङ फराकिलो मतले विजयी भएपछि बधाई दिन उनी काठमाडौँबाट इलाम पुगेका हुन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई विजयी गराएकोमा इलामेली जनतालाई धन्यवाद व्यक्त गरेका छन्। आजको कार्यक्रममा हामी यस्तै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, इलाम 2 र बझाङ 1 उपचुनावको परिणाम सार्वजनिक भएसँगै उपचुनावको समीक्षा सुरु भएको छ। चुनावमा होमिएका राजनैतिक दलहरूले हारको समीक्षा सुरु गर्न थालेका हुन्। इलाममा प्रतिनिधि सभा सदस्यका लागि सुहाङ नेमाङले बाजी मार्दा बझाङमा दमन भण्डारीले बाजी मारेका छन्। दुवै क्षेत्रमा सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले बाजी मारेपछि नयाँ र वैकल्पिक शक्तिका नाम दिएका दलका उम्मेद्वारको भने जमानत नै जफत भएको छ। पछिल्लो एक महिना राजनीतिको शक्ति केन्द्र बनेको इलाम 2 र बझाङ 1 भएको उपचुनावमा केपी शर्मा ओली अध्यक्ष भएको दल नेकपा एमालेका उम्मेद्वारले बाजी मारे। इलाममा संविधान सभाका अध्यक्ष तथा एमाले उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङले बाजी मार्दा 16 उम्मेद्वारको धरोटी नै जफत भयो। बझाङमा एमालेका दबन बहादुर भण्डारीले बाजी मार्दा 8 उम्मेद्वारको धरोटी जफत भयो। सुहाङले आफ्ना निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका डम्बर खड्कालाई 5,830 मतले पराजित गर्दै बाजी मारे। जम्मा 68,472 मत सदर हुँदा सुहाङले 27,772 मत पाए। प्रतिस्पर्धा नजिक पुगेका खड्काले 21,942 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बुले 11,457 मत प्राप्त गरे। यी तीनजना बाहेक अन्य उम्मेद्वारको धरौटी जफत भएको छ। उता बझाङ 1 एमालेका दमन बहादुर भण्डारीले निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पराजित गर्दै बाजी मारे। भण्डारीले 11,613 मत पाउँदा काङ्ग्रेसका सिंहले 11,346 मत पाए। नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,831 मत पाउँदा अन्य सबैको धरौटी जफत भयो। यी दुई उपचुनाव मध्ये सर्वाधिक चर्चामा भने इलाम रह्यो। प्रतिनिधि सभा सदस्यका लागि भएको चुनावले सत्ता राजनीतिको जोडघटाउमा असर पार्ने हुनाले राजनैतिक दलका शीर्ष नेताहरू चुनाव प्रचार प्रसारका लागि लाभालस्कर नै लागेको थियो। चुनावमा पुराना राजनैतिक दलप्रतिको वितृष्णालाई क्यास गर्दै नयाँ र वैकल्पिक शक्ति भनिएको राजसभाले बाजी मार्ने अधिकांशको दावी थियो। राजसभा सभापति रवि लामिछानेदेखि नेता कार्यकर्ता समेत मिलन लिम्बुले बाजी मार्नेमा ढुक्क जस्तै महसुस गरिरहेका थिए, तर चुनावी परिणामले भने राजसभालाई गतिलो झापड दिँदै भित्तामा पुर्याएको छ। राज्यसभाका मिलन लिम्बुले आफ्नै ओडामा 97 मत पाएर जग हँसाउँदा चुनावी परिणाम सार्वजनिक हुँदा भने धरौटी समेत जफत भयो। चुनाव अघि आफूले बाजी मार्ने दावी गरेका लिम्बुले 5,050 मत पाए पनि 10% मत कटाउन सकेनन्। राजसभा बाहेक अन्य स्वतन्त्र उम्मेद्वार र पहिचानवादीहरू समेत भित्तामै पुगेका छन्। इलाम उपचुनावमा आकलन विपरीत नतिजाको शिकार बन्नु परेपछि राजसभा सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत हार स्वीकार गर्दै जिम्मेवार बनाएको अभिव्यक्ति दिएका छन्। कतिपयले राजसभाको यो हारले लामिछानेको दिनगन्ती सुरु भएको समेत विश्लेषण गरेका छन्। के हो जमानत जफत?
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ खसेको कुल सदरमतको 10% भन्दा कम मत ल्याएको अवस्थामा उम्मेद्वारको जमानत जफत हुने कानूनी व्यवस्था छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन ऐन 2074 दफा 71 अनुसार निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेद्वारको धरोटी जफत हुनेछ भन्ने व्यवस्था गरिएको छ। यसको अर्थ इलाम दुईमा रासपाका उम्मेद्वार मिलन लिम्बू सहित 16 उम्मेद्वारले बुझाएको 10,000 धरोटी जफत भएको हो। अर्थात् निर्वाचन आयोगले मनोनयनताका उम्मेद्वारबाट लिएको 10,000 धरोटी रकम फिर्ता नपाउने भएका छन्। चुनाव जितेका निम्बाङ सहित काङ्ग्रेसका डम्बर खड्का र स्वतन्त्रका डकेन्द्र लिम्बुले धरोटी फिर्ता पाउनेछन्। उनीहरूले कुल सदर मतको 10% मत कटाएका छन्। इलाम दुई उपचुनावका बाजे मारेका सुहाङ निम्बाङले राजनैतिक विरासत जोगाउन सफल भएका छन् भने नयाँ र वैकल्पिक शक्ति दावी गरिरहेको राष्ट्रपाले सच्चिने मौका पाएको छ। स्वतन्त्रले समेत पहिचानको मुद्दाले केही सिट नलाग्ने रहेछ भन्ने गतिलो पाठ सिकेका छन्। साथै उक्त उपचुनावले संगठन के हो भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। ग्लोबल टेलिभिजन एसटीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ। इलाम दुईबाट फेरि नेकपा एमाले जित निकालेको छ। एमालेका सुहाङ निम्बाङले बुबा सुभाष चन्द्रको विरासत धान्दै प्रतिनिधि सभा सदस्यमा इन्ट्री मारेका छन्। उनले नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई हराए। गत वर्षको चुनावमा माओवादी नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेर चुनाव लडेका खड्का सुभाषसँग 144 मतको झिनो अन्तरले पराजित भएका थिए। अहिले भने अझै फराकिलो अन्तरले उनी सुभाषका छोरा सुभाङले डम्बरलाई स्तब्ध पारेका इलाममा एमाले उम्मेद्वार सुहाङ नेमाङ विजयी भएका छन्। उनले काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरेका छन्। सुहाङ डम्बर बीचको मतान्तर 5,830 भोट छ। सुहाङले 27,772 भोट प्राप्त गर्दा काङ्ग्रेसका खड्का 21,942 भोटमा रोकिए। 2079 सुभाषले 30,020 भोट ल्याएका थिए। खड्काले 29,906 भोट ल्याएका थिए। सुभाष इलाम दुईमा 2056 सालदेखि नै निरन्तर विजयी हुँदै आएका थिए। गत भदौ 26 उनको निधनपछि रिक्त यस क्षेत्रमा यही शनिबार उपचुनाव भएको हो। बुबा सुभाष चन्द्र नेम्बाङ र आमा विशाल नेम्बाङका कान्छा छोराका रूपमा 2046 फागुन 6 गते काठमाडौँमा जन्मिएका सुहाङ नेमाङ अहिले इलाम दुईबाट प्रतिनिधि सभा सदस्यका रूपमा विजयी भएका छन्। को हुन् सुहाङ नेमाङ? काठमाडौँको एक निजी विद्यालयबाट विद्यालय शिक्षा सुरु गरेका सुहाङले जगत मन्दिरबाट एसएलसी उत्तीर्ण गरे। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 अध्ययन पुरा गरेर 2.5 वर्षका लागि अस्ट्रेलिया गएका सुहाङ कानुन विषय अध्ययनका लागि पुनः नेपाल फर्किएका थिए। काठमाडौँ स्कुल अफ लमा बिए एलएलबीको अध्ययन पढाइ सुरु गरे। बिए एलएलबीको पढाइ सके लगत्तै एलएलएम अध्ययन पुरा गरे पनि समय अभावले थेसिस बाँकी छ। आफूलाई जति आवश्यक छ त्यति मात्र पढ्न मन पराउने सुहाङको खेलकुद क्षेत्रमा लगाव भने निकै राम्रो छ। स्कुले जीवनमा धेरैजसो होस्टलमै जीवन बिताएका सुहाङले अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा भएका खेलकुद प्रतियोगितामा सहभागी भइरहने सुहाङले बुबा सुभाषको सल्लाह अनुसार मेचिडी स्पोर्टिङ क्लब खोलेको बताउँछन्। स्कुले जीवनमा धेरैजसो होस्टलमै जीवन बिताएका सुहाङले अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा भएका खेलकुद प्रतियोगिताहरूमा सहभागी भइरहने सुहाङले बुबा सुभाषको सल्लाह अनुसार मेचिडी स्पोर्टिङ क्लब खोलेको बताउँछन्। खेलकुद बुबाको पनि सपना थियो सुहाङलाई खेलकुद क्षेत्रको विकासमा लाग्नुपर्छ भन्ने कुराले सधैँ प्रेरित गरेको उनी बताउँछन्। बुबाले कहिले पनि आफूलाई पार्टीको काममा नलगाउने र आफ्नो दबाबमा सरकारी जागिर नखुवाउने आफै सक्षम बन्नुपर्छ भन्ने गरेकाले आफूले कहिले पनि बुबाको शक्तिमा आफू नलागेको सुहाङ बताउँछन्। आफ्नो अहिलेसम्मको जीवनमा बुबासँग बसेर 9 मात्र दसैँ तिहार जस्ता चाडपर्व मनाएको स्मरण गर्दै सुहाङ बुबाले सबै जीवन देशको परिवर्तन र पार्टीका लागि नै दिएको स्मरण गर्छन्। आफू विजयी हुँदै गर्दा आफूसँगै
चुनावी मैदानमा रहेका सबै उम्मेद्वारले उठाएका सबै मुद्दाहरू इलामको नागरिकका साझा मुद्दा भएको उनी बताउँछन्। इलाम दुईमा कृषिको आधुनिकीकरण र उत्पादनको बजारीकरणको अर्को समस्या देखिएको उनको बुझाइ छ। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता समस्यामा पनि काम गर्नुपर्ने उनले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। दर्शकवृन्द, यसैबीच इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जमानत जफत भएको छ। माओवादी केन्द्र त्यागेर रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुले 5050 मत मात्रै पाएका छन्। इलाम दुईमा रासपा उम्मेद्वार मिलन लिम्बुसहित एककृष समाजवादीका उम्मेद्वार ज्योत बहादुर राई, राप्रपा उम्मेद्वार लक्ष्मी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मणिबहादुर लिम्बुसहित 16 जनाको धरौटी जफत भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 व्यवस्था अनुसार कुल सदरमतको 10% पनि पाउन नसकेपछि लिम्बुको जमानत जफत भएको हो। सेट संख्याका आधारमा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै फरक पार्ने छैन, तर उपचुनावबाट जाने सन्देशले एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले पंक्ति उत्साहित बनेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।